यसै गरी प्रुफ राइटर श्री कृष्ण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रुफ राइटर श्री मोतीलाल खड्काज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रोप्राइटर श्री शरद अधिकारी प्रमुखलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण नोबिल ब्याङ्क आसन ब्याङ्कका अध्यक्षज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण सङ्घका पूर्व अध्यक्ष माधव प्रसाद शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो देशमा एउटा उद्योग सञ्चालन गर्ने उद्योगीलाई सुरक्षा व्यवस्थाको ग्यारेन्टी छैन, लाइनको व्यवस्था छैन, औद्योगिक क्षेत्रको तपाईँको चाहिने कार्यक्रम नीति छैन, कसरी सम्भव हुन्छ? हामीले त यो ठाउँमा स्थापना गरिसक्यौँ, अब धेरै उद्योगी व्यवसायीहरूले एउटा उद्योग स्थापना गर्नका लागि राज्यलाई घचघचाउनु पर्ने जरुरी छ। हामी 8 जना सञ्चालकहरू विगत 2 वर्षदेखि यसको निर्माण कार्यमा लाग्यौँ र अथक प्रयासका बावजुद अहिले हामीले क्वालिटीयुक्त दाना निकालेर मार्केटमा पुर्याइसकेका छौँ। निकट भविष्यमा क्याटल फिड, गाई भैँसी, बङ्गुरको दाना र माछाको दाना समेत निकाल्ने हाम्रो लक्ष्य रहेको छ। हामीले 8 जना सञ्चालकहरू मध्येबाट त्यो पढेर सुन्न चाहन्छु। राप्ती फिड इन्डस्ट्री प्रणाली सतबरिया 6 दाङ श्रम उद्घाटन समारोहमा प्रस्तुत प्रतिवेदन 2073 साल फागुन 26 गते नेपालको मध्यभाग पूर्व पश्चिम राजमार्गसँग जोडिएको राप्ती अञ्चलकै मुख्य व्यापारिक केन्द्र दाङमा अवस्थित यस राप्ती फिड इन्डस्ट्री प्रणाली सञ्चालन हुनु पूर्व यस क्षेत्रमा आवश्यक पर्ने कुखुराको लागि आवश्यक सम्पूर्ण दानाहरू नेपालका विभिन्न क्षेत्रबाट आउने गरेको परिप्रेक्ष्यमा स्थानीय बजारको मागलाई मध्यनजर गरी पोल्ट्री व्यवसायमा लामो समयदेखि संलग्न रही उक्त क्षेत्रमा सफलता प्राप्त व्यवसायीहरू र अन्य विविध व्यवसायमा संलग्न रही हामी 8 जना व्यवसायीहरूको साझा अवधारणा अनुरूप साझेदारीमा यस
रात्री फिट इंडस्ट्री प्रणाली 2071 साल में दर्ता करी सतबरिया छ भौका देखुरी दांग में इस उद्योग को पूर्वाधार निर्माण को कार्य थालनी भएको करीब डेढ़ वर्ष को अवधि में यह उद्योग को पूर्वाधार निर्माण करी कुरा को लागि आवश्यक पर्ने सब किसिम को हाइपर ब्रांड को उच्च गुणस्तर को प्लेट दाना उत्पादन करी बजार में लिया छो। इस उद्योग ने दुईवटा बाटो में काम करते आई एउटा हाइप्रो ब्रान्डको प्लेट दाना उत्पादन र सोको बजारीकरण, दोस्रोमा युएसआई सँगको साझेदारीमा पाँच जिल्लामा मकै खेती विकास कार्यक्रम, हाइप्रो प्लेट दाना उत्पादन कार्यक्रमतर्फ यो उद्योग पश्चिम क्षेत्रकै ठुलो र स्वचालित तपाईँ एमाले क्षेत्र नम्बर एकको तर्फबाट सबैलाई अभिवादन गर्छ। आज यो उद्घाटन भइरहेको बेलामा म राजनीतिक कुरा गर्न चाहन्न, म शुभकामना मन्तव्य व्यक्त गर्न आएको छु। म यो उद्योग फर्स्ट आओस्, यसले अझ राम्रो प्रगति गर्न सकोस्, यो पश्चिम नेपालमा आफ्नो बजार व्यापकता गराउन मात्र नभएर नेपालैभरि यसको व्यापार व्यवसायहरू अन्त प्रतिष्ठानहरू थपिँदै जाउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो उद्योगले हामीहरूलाई यहाँ भएका सम्पूर्ण नेपालीहरूलाई के पनि हौसला बढाओस् भने मिलेर गऱ्यौँ भने जे पनि गर्न सकिन्छ भन्ने किसिमको उत्साहका साथ सबैलाई यो उद्योग धन्दातिर व्यवसायिकतिर लम्कने प्रेरणा जगाउने काम गरोस् भन्ने पनि भन्न चाहन्छु। र यहाँ धेरै कुराहरू उठेका छन्, राजनीतिक दलहरूका कुराहरू पनि उठे, यो व्यवसायहरूलाई पर्यटनलाई पनि भित्राउन सक्ने अवस्था रहनेछ। यस्तो महत्त्व बोक्ने खालका इन्डस्ट्रिजहरू लगायत यो यसले एउटा जुन उत्साह थप्दै भोलि अन्य इन्डस्ट्रिजहरू पनि आउन सक्ने, अरूले पनि केही नयाँ कुराहरू चाहिँ सोच्नलाई एउटा बाध्य हुने खालको अवस्था पनि सिर्जना गर्नेछ। त्यसले गर्दा हामी अवश्य पनि एउटा यो औद्योगिक क्षेत्रमा चाहिँ जान सक्नेछौँ, औद्योगिक विकासमा जान सक्नेछौँ। त्यसको लागि पनि अहिले यसभन्दा पहिला खोलिएका केही उद्योगहरू र सँगसँगै यो पनि एउटा प्रेरणाको स्रोत हुन सक्नेछ। र अहिले अगाडि बोल्ने साथीहरूले धेरै कुरा पनि राखिसक्नु भएको छ, जुन सामूहिकता व्यवसाय एकता मान्छे मान्छेको एकता जति बलियो हुनसक्छ त्यति ठुला काम गर्न सकिन्छ। हामीले धेरै छलफल सुनिरहेका हुन्छौँ, लगानीको आवश्यक छ, लगानी भित्राउनुपर्छ भन्ने कुराहरू गरिरहेका हुन्छौँ, तर हामीसँग छरिएको लगानीलाई एकत्रित गरेर हामीले काम गर्न सकिरहेका छैनौँ। र कुनै ठाउँमा गरिरहेका ठाउँहरूमा पनि कहिलेकाहीँ असफल भएका तिता घटनाहरू पनि छन्। त्यसले जुन एउटा सफल व्यवसायीहरूको एउटा टिम बनेर यहाँहरूले चाहिँ यो एउटा सामूहिकताका आधारमा यसलाई सञ्चालन गर्नुभएको छ, त्यो वास्तवमा सामूहिकता नै सबैभन्दा ठुलो कुरो हो भन्ने खालको स्थापित वर्षौँ वर्षसम्म गर्न सक्नुहुनेछ अवश्य। त्यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। अहिले कृषि क्षेत्रको हामीले कुरा गरिरहँदा कृषि क्षेत्रमा हाम्रा छिमेकी देशहरूमा बढीभन्दा बढी अनुदानका कार्यक्रमले गर्दा यहाँ त उत्पादित वस्तुहरूमा प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्था छ। व्यवसायीहरूले त्यसको प्रतिस्पर्धा गर्नलाई वातावरण के हुनसक्छ? उहाँहरूले यत्रो धैर्यता ल्याएर धैर्यता ट्याम ल्याएर हाम्रो चाहिने राप्ती फिडलाई एकदम उत्साहको साथ कार्यक्रम सम्पन्न गर्नलाई एकदम मद्दत पुर्याउनु भयो, एकदम खुसी छ। यसमा पनि हाम्रा उद्यमी साथीहरू पनि आउनुभएको छ, उहाँहरूले पनि धेरै टाइम दिनुभयो। हाम्रो उद्योग वाणिज्य सङ्घको हाम्रा जो घोराई दाङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँले यसलाई हाम्रो यति ठुलो यति चाहिँ सम्मान गरिदिनु भयो। आज हामीलाई यति खुसी लागेको छ, यति खुसी लागेको छ। उहाँ एउटा उसमा के कर्मीको अतिथिको रूपमा उहाँ ग्रहण गरेर यत्रो टाइम हामीलाई दिएर कार्यक्रम सम्पन्न गर्नलाई हामीलाई ठुलो मद्दत दिनुभयो। र अरू पनि कैयौँ साथीहरू हाम्रो राप्ती यही लमाई उद्योग वाणिज्य सङ्घ, राप्ती उद्योग वाणिज्य सङ्घ, सिसिन्या उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीहरूजी आएर धैर्य ल्याएर एकदमै ठुलो हामीलाई मद्दत गर्नुभयो। हामी एकदमै खुसी छौँ। अरू हजुरहरूको यो माया र यो एउटा सहयोग हामीलाई सधैँभरि पुर्याउनु हुनेछ, दिनुहुनेछ, र तपाईँहरूको माया हामीले सधैँ पाउनेछौँ। हामी आठजना जति हाम्रा चाहिँ हामी पार्टनर साथीहरू छौँ, तपाईँहरूको चाहिँ माया ममता तपाईँहरूको सहयोगले हामी अगाडि बढेका छौँ र सहयोग पनि गर्नुभएको छ, सहयोग गर्नुहुनेछ भन्ने आशा र भरोसा राख्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। वीर पाखामा घैया पाक्यो मधुसम तोरी,
पैसा चाँडी माथिए कि जिम्मल भाउ कि छोरे कोही खोलीमा पानी I'm gonna go to the bathroom.